हेलो साथीहरू, के छ? आज चाहिँ हामी यसो बाहिरतिर यसो त के भन्ने, अब हिँड्दै गयो, हामी चाहिँ चल्दै गयो कामसाम छोडेर, चित्त बुझेन तीजको नाच यस्तै हो। अब नेपालतिर चाहिँ तीज चिज लागिरह होला, रमाइलो भइरह होला, तर अब के गर्ने, आफू हामी चाहिँ बाहिर देशमा छौँ, विदेशमा। यस्तै हो। अब हामी अर्को ठाउँ जाँदैछौँ आज चाहिँ, कामसाम छोडेर झोलासोला प्याक गरेर हिँडेको। अब गाडी चाहिँ अलि साझाको छ, हामी त अहिले यतिकै रोडतिर के छ के हुँदैछ भनेर घुम्ने ठाउँसँग हेर्ने होइन। गर्मी पनि छ, हल्का हल्का पानी पर्ला जस्तो पनि गरिरहेछ। गाउँतिर तीज मनाइरह होला नि, हामी के गर्नु, गाह्रो छ नि त परदेशको ठाउँमा, होइन सुनिल? गाह्रो छ यहाँ। जम नाचेको याद आउँछ रामघाटतिर। अब घरतिर पनि के गर्नु, नाच्ने गाउने भने चाहिँ म फेरि सानैदेखि एकदम इन्ट्रेस्टेड, जता पनि क्या गाउँमा यताउता बिहा बर्तन बर्थडे सर्थडे केही नछोड्ने मान्छे हो। सानोमा सब ठाउँमा पुग्ने मान्छे हो, त्यही भएर अलि गाउँमा पनि अलि धेरै नै चिन्छन् मलाई यताउता। तर अब परिस्थितिले यता ल्याएदेखि चाहिँ उता रोड जाने सक्ने है छ ल्याएदेखि चाहिँ अब भएको छैन त्यस्तो नाचगान। एकचोटि नभए नि के गरे अब यो गाडी जरुर आउँला नि त। बुढो किन हिँडिरहेको है? बाने क्या बाने छैन त। चला गयो। यिनीहरूले घर लैजान्ला, चारो त्यहाँ दिएर काटेर खान लाउनु भर छैन यिनीहरूको त। त्यो चारो राख्यो नि, त्यही उ गरे भने। सो यहाँ चाहिँ अब के गर्नु थाहा भएन। गोरु हो कि गाई हो, त्यो चाहिँ लग्दै रहेछन्। र इन्डियामा चाहिँ अब सबै हिन्दू धर्म मान्नेहरू मात्र पनि छैनन्, अरू कुनै धर्महरू पनि छन्। मतलब नराम्रो भन्न खोजे होइन कि, तिनीहरूले चाहिँ गाईहरू गोरुहरू काटेर खान्छन्, बिफ भन्छ त्यसलाई। त्यो हुन लाग्यो कि के हो, तर नहुन पनि सक्छ त्यस्तो। एउटा थिङ्किङ सोचाइ मात्र हो। माथिबाट यस्तो जाने हामी। यतातिर के बन्दैछ? कम्पनी, सब कम्पनी लाइन हो यता। हुँदैछ। मैले चाहिँ अब कपाल हल्का व्यवस्था हान्ने भनेको, पाएको छैन। अब यहाँदेखि गएर हामी हाइवेमा निस्केपछि भेटिन सक्छ। के भन्नु त? के भनौँ, माया छ सबलाई। इसका भिडियो बना दो। इसका ठीक है करो। काम दाम बढ़िया चल रहा है ना इधर? बस बढ़िया है। हाँ ठीक है। यहाँ पर जाना कहाँ है देखिए।